रातोपाती.com को साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष विज्ञान अनुसार यो मानव शरीर पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्वबाट निर्माण भएको हुन्छ। तिनै पञ्चमहाभूत तत्त्व अन्तर्गत जल तत्त्वको वर्णन गर्ने सन्दर्भमा तपाईँको जन्म कुण्डलीमा चन्द्रमा राम्रो ठाउँमा बस्यो भने कस्तो फल दिन्छ भन्ने सन्दर्भमा म छोटो जानकारी गराउनेछु। तपाईँको जन्म कुण्डलीमा चन्द्रमा बलवान भएर बसेको छ भने, केन्द्र र त्रिकोणमा बसेको छ भने तपाईँलाई जीवनभर सुखी बनाउने योग रहेको देखिन्छ। र तपाईँको जन्म कुण्डलीमा चन्द्रमा बलवान छ भने भूमि कार्यमा सफलता पाउने, राज्य लाभ हुने, राजनीतिबाट सफलता मिल्ने र स्वास्थ्यमा सधैँभरि राम्रो हुने र दाम्पत्य जीवनमा पनि सुख प्राप्ति हुने हुन्छ। र तपाईँको कुण्डलीमा चन्द्रमा बलवान भयो भने जल सम्बन्धी कार्य, कृषि कार्य, भूमि कार्यमा सफलता मिल्ने हुन्छ। चन्द्रमा सम्बन्धी यो छोटो जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि साताको सुरु र अन्त्यमा आर्थिक लाभ हुने, व्यावसायिक रूपमा सफलता मिल्ने, स्वास्थ्य लाभको योग रहे पनि साताको मध्यतिर अपमान अपजस पाउने योग रहेको देखिन्छ। वृष राशि। तपाईँको साताको सुरुदेखि मध्यसम्म व्यापारिक रूपमा वृद्धि हुने, मान सम्मानमा वृद्धि हुने, राज्य लाभ हुने, सन्तान लाभ हुने योग रहे पनि साताको अन्त्यतिर भने खर्चले गर्दा मनमा असन्तोष बढ्ने योग रहेको देखिन्छ। मिथुन राशि। तपाईँको यो साता राम्रो रहेको छ। भाग्योदय हुने, मान सम्मान बढ्ने, सामाजिक सेवामा सहभागी हुने, राजनैतिक रूपमा लाभ पाउने र कार्यमा समेत सफलता मिल्ने योग रहेको देखिन्छ। कर्कट राशि। साताको सुरुमा तपाईँको खर्च बढ्ने, रोगले सताउने योग रहे पनि साताको मध्यदेखि अन्त्यसम्म राज्य लाभ हुने, धार्मिक कार्यमा सहभागी हुने, व्यवसायबाट लाभ हुने, उन्नति प्रगति गरिने योग देखिन्छ। सिंह राशि। तपाईँको यो साता मध्यतिर खर्चले र रोगले त्रास दिए पनि साताको सुरु र अन्त्यमा भने नयाँ मित्रसँगको भेट हुने, पारिवारिक सन्तोष मिल्ने र सम्मान मिल्ने योग समेत देखिन्छ। कन्या राशि। तपाईँको यो साता सुरु र अन्त्यमा शत्रु बढ्ने, झैझगडा हुने, मनमुटाव हुने, खर्चमा समेत वृद्धि हुने योग रहे पनि साताको मध्यतिर भने आफन्तसँग बेमेल हुने र आफन्तसँग मनमुटाव हुने योग रहेको देखिन्छ। तुला राशि। तपाईँको यो साता सुरु र अन्त्यमा बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति मिल्ने, परिवारबाट सन्तोष मिल्ने योग रहे पनि तपाईँको साताको मध्यतिर भने झैझगडा बढ्ने र तपाईँको कार्यमा बाधा पुग्ने योग रहेको देखिन्छ। वृश्चिक राशि। साताको सुरु र अन्त्यमा भूमि कार्यबाट घाटा हुने, शत्रुबाट पीडा हुने, पारिवारिक रूपमा झन्झट बढ्ने योग रहे पनि साताको मध्यतिर भने तपाईँको विद्या सिद्धि मिल्ने र सन्तानबाट सुख प्राप्ति हुने योग रहेको देखिन्छ। धनु राशि।
साताको मध्यतिर तपाईको भूमि कार्यबाट खर्च हुने पितृबाट कष्ट हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने मान सम्मान बढ्ने व्यापारिक रूपमा सफलता हुने योग रहेको देखिन्छ। मकर राशि साताको सुरुदेखि मध्यसम्म तपाईको आर्थिक उन्नति हुने इष्टमित्रसँग रमाइलो गरिने पराक्रम बढेर जाने योग रहे पनि साताको अन्त्यतिर भने पारिवारिक रूपमा झमेला बढ्ने र कष्ट पाउने योग रहेको देखिन्छ। कुम्भ राशि तपाईको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा पनि लाभ हुने धनको आर्जन हुने दाजुभाइसँगको मित्रता बढ्ने मान सम्मान बढ्ने व्यावसायिक रूपमा पनि सफलता मिल्ने योग रहेको छ। र मीन राशि साताको सुरुमा तनाव बढ्ने शत्रुबाट त्रास हुने योग रहे पनि साताको मध्यदेखि साताको अन्त्यसम्म तपाईको मान सम्मान बढ्ने व्यावसायिक रूपमा उन्नति हुने धनलाभ हुने योग रहेको छ। तपाईहरू आफ्नो राशिमा जे जस्तो रहे तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद सार्थक र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।